Guys, welcome back to my another vlog. हाम्रो दुईटा केटाहरु आइसकेको छ CBR600 अनि हाम्रो के रे काक्स दाइ हार्लीमा। अनि आजको जर्नी चाहिँ हामी व्हाइट हर्स भन्ने ठाउँतिर जान लाग्यो हैन। आज वेदर दामी छ, सो त्यही भएर केटाहरुले लेट्स गो फर राइड भन्यो अनि वाइ नट हैन। आज त वेट दामी भइरहा हाम्रो सोल्टी। सो आज चाहिँ हामी केटाहरु 3 जना छ हैन। हल्का क्विक राइड हुन्छ, क्विक राइड भनेर सोचिरहेछ। अब हेरौँ, हामी लेफ्ट जाने है दाइ, लेफ्ट जाने हो, लेफ्ट जाने। तर यहाँ राइट बस्नुपर्छ क्या, यो ट्राफिक लाइटै खुल्दैन लेफ्टमा बस्यो भने। हामी यता जाने ब्रो। सो यो ट्राफिक लाइट भेजा छ क्या, यता बस्यो भने खुल्दैन यो लेफ्ट जाने लाइटै। हाम्रो वान एन्ड ओन्ली गोप्रो अलरेडी फ्रिज भएको छ हैन। अब यो झिकेर यहाँ मैले मिलाइसकेँ। अब चाहिँ यहाँदेखि चल्ने केटा हो, चले है। सेकेन्ड एक्जिट भनेछ, राइट होला आई थिङ्क। ओहो के अरे, यहाँ चाहिँ टर्निङ प्र्याक्टिस हान्न आउनुपर्ने ठाउँ जस्तो रहेछ नि त। क्वाइट पनि क्वाइट, सो दामी हो। सो अब चाहिँ हामी यहाँदेखि कति 30 मिनट जतिमा पुग्छ होइन। केटाहरू छ त्यहाँ जाने, ड्रोनसम्म उडाउने अनि एकछिन बस्ने, चिल हान्ने अनि आउने। आजको राइड त्यति लामो चाहिँ हुँदैन, केटाहरूलाई हल्का हल्का हतार छ अरे। सो लेट्स इन्जोय द राइड एन्ड लेट्स इन्जोय दिस वेदर म्यान। रेडियो ब्रो, ओके। बाटो फेरि बिर्सेको अवस्था। यहाँ म्याप छैन नि त, अनि कानमा सुनेर हिँड्दा कहिले बुझ्दैन अनि कहिले सुन्दैन, के हुन्छ क्या। हामी चाहिँ डाँडादेखि मजाले सर तल झर्दैछ है। आज दिनभर क्या टायर्ड फिल भइरहेको थियो। म यताउति भएर क्या रिफ्रेसिङ फिल भयो अब त बाइकमा आएको त। सो हामी चाहिँ अहिले के यो एसब्री भन्ने ठाउँमा छ है, एसब्री। अब चाहिँ यहाँदेखि हामीलाई नलाग्नु पर्ने 5 मिनटमा पुग्नुपर्ने हाम्रो डेस्टिनेसनमा। सो व्हाइट हर्स भन्ने ठाउँ। आज ब्रोले ड्रोन पनि लिएर आएको छ। अनि चाहिँ मैले एउटा कुरा चाहिँ भन्न बिर्सिरहेको रहेछ क्या गाइस, यो हुन्छ नि साउन्ड चाहिँ डिफ्रेन्ट आइरह होला होइन अहिले चाहिँ। किनभने यो मैले चाहिँ के अरे इन्टरकम हालेको छैन, इन्टरकम के अरे मैले चाहिँ यो एक्जस्ट चाहिँ मेरो ओरिजिनल एक्जस्ट छ कि यसमा। सो त्यही भएर हल्का डिफ्रेन्ट साउन्ड आइरह होला। डिफ्रेन्ट भन्नाले साउन्डै नआइरह होला भनौँ न। सो नाइस एन्ड क्वाइट टाइपको। अनि यो चाहिँ के अरे ओरिजिनल एक्जस्ट हो, त्यही भएर त्यस्तो साउन्ड आएन। नत्र तर जे होस्, आफ्टर मार्केट एक्जस्ट भनेको डिफ्रेन्ट हुने रहेछ क्या, चलाउन डिफ्रेन्ट मजा आउने। अहिले ओरिजिनल हालेकोमा के घे साउन्ड मात्र आइरहेछ, त्यही पनि इट्स अल गुड। त्यही हो क्या त राइडको उ त्यो छ नि, ऊ हो त्यो हो क्या हाम्रो डेस्टिनेसन देखिसक्यो। सो यो बाटो चाहिँ सही छ क्या, डाँडामा चट्ट लाएर म अहिले बल्ल मजाको भ्यू देख्यो होइन सरर। अनि हामी चाहिँ डाँडामा चलाइरहेको छ अझै बाइक। यहीँ हाल्नु मैले नि लास्ट टाइम यहीँ हालेको थिएँ। ए सो हामी चाहिँ हाम्रो ठाउँमा आइसकेको छ गाइस, दिस इज द प्लेस होइन। त्यहाँ चाहिँ हर्सको उ छ होइन मजाको लगाएर। अनि जस ठाउँ चाहिँ नाइस एन्ड चिल छ क्या। यो चाहिँ यहाँ एकछिन ड्रोन सट हान्यो अनि के अरे फोन सटहरू लियो होइन। बाइकको एकछिन बसेर चट्ट लगाएर हाम्रोसँग यहाँदेखि चाहिँ अब अर्को लोकेसन भनौँ न
त्यहाँ जाँदैछ अब लेट्स सी कस्तो हुन्छ त्यहाँ होइन सो यहाँको सर र ड्रोन उडायो अब अर्को ठ्याक्क त्यहाँ गएर अनि हेरौँ कस्तो छ होइन बस्ने ठाउँ रोक्ने ठाउँ यताउति अनि मिल्यो भने चाहिँ त्यहाँ पनि चट्ट लगाएर भिडियो गर्छ अनि आजको भिडियोमा चाहिँ दामी दामी क्लिप्सहरू आउनेवाला छ है त गाइजहरू यो ठाउँ चाहिँ क्या नाइस एन्ड चिल छ क्या मजाको सो यो हामी आएको ठाउँको नाम चाहिँ के अरे व्हाइट हर्स है त व्हाइट हर्स भन्ने उफिङटन भन्ने ठाउँ नजिकतिर पर्छ सो यहाँ हामी लगभग अक्सफोर्ड जाने बाटोतिर छ भनौँ न स्विन्डन टु अक्सफोर्ड जाने बाटोतिर हामी चाहिँ अब यहाँदेखि फर्किँदैछ है एकछिन त्यहाँ बसेर मजाले ड्रोन उडायो सब कुरा गऱ्यो होइन भिडियो सिडियो खिच्यो दामी सर्ट आइरहेछ ब्रोले अझै पनि भिडियो खिच्दैछ होइन अनि यसपछि चाहिँ अब कतै बस्ने अनि हल्का डेटाहरू ट्रान्सफर गर्ने ब्रोकोदेखि खिचिरहेछ यताउति हुन्छ नि अनि त्यसपछि चाहिँ हामी घर जानुपर्छ किनकि कति 5:30 बजिसक्यो सो अब चाहिँ ठ्याक्क घर जाने अनि भिडियो एडिट गर्ने यताउति कुराहरू हुन्छ है त हामी चाहिँ यो के अरे कोस्टामा आइसक्यो है कोस्टामा यो ग्रिन ब्रिजको कोस्टामा जाने अब एकछिन ट्याक्क 2 जना मिलेर हुन्छ नि कफी सफी खाने प्लान छ अनि कफी खाँदै मेन मोटिभ यहाँ बस्नुको चाहिँ उ गर्ने हो क्या हाम्रो हल्का अघि खिचेको भिडियोहरू यताउति ट्रान्सफर गर्ने अनि त्यसको लागि चाहिँ खास बसेको हो अनि अब टक्क जाएर पोस्टमा बसिन्छ एकछिन खाइन्छ अनि घरतिर गइन्छ मैले अघि त्यही भनेको क्या हाम्रो ब्रोको कफी देखेर चाहिँ म दामी 2टा ह्यान्डल रहेछ क्या त्यो धेरै ठुलो भएर क्या सजिलो हुन्छ सजिलो हाम्रो चाहिँ बाइक कहाँ छैन हामी गुड बोइज हो नि त गुड बोइज बाइक चाहिँ त्यहाँ छैन चट्ट लाएर 2टा बाइक हामी चाहिँ अहिले ग्रिन ब्रिजमा छ यहाँ चट्ट कफी खाने एकछिन बस्ने रिल्याक्स हान्ने अनि घरतिर लाग्नुपर्छ होइन ठिक भयो रमाइलो ओके ब्रदर सही हो गाइस हामी चाहिँ यहाँ कोस्टामा एकछिन मजाले बस्यो है अनि यता दामी सनसेट हुँदैछ सही सनसेट हुँदैछ यार यता अब चाहिँ यहाँदेखि घर जाने हो हाम्रो विनय ब्रोसँग एकछिन कफी गफ मजाको भयो होइन यताउति आइडियाजहरू सबै कुरा अनि त्यही हो गाइस सो आजको भिडियो पनि म यतिमै एन्ड गरिदिन्छु होइन अनि आई विल सी यु गाइज इन अनदर भिडियो अनि थ्याङ्क यू भेरी मच फर वाचिङ होइन अनि स्टे ट्युन है केटाहरू अनि सब्सक्राइब हानिदिउँ सबैजनाले मेरो 1000 सब्सक्राइबर पुनः लगाइसकेको छ सो लेट्स मेक द्याट ह्यापन अनि या त्यही हो थ्याङ्क यू भेरी मच फर हुन्छ नि एभ्रिवान हु सब्सक्राइब टु माई च्यानल पहिलेदेखि नै अनि नयाँ मान्छेहरूले पनि सब्सक्राइब दिइराखौँ सपोर्ट दिइराखौँ युकेको मोटर ब्लगरलाई अनि वान डे चाहिँ ठुलै हुनुपर्छ है सो त्यही हो थ्याङ्क यू भेरी मच गाइज